नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, देशको आर्थिक विकासको मेरुदण्ड भनेको उद्योग व्यापार नै हो। तर विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले विश्वकै अर्थतन्त्रलाई मन्दीमा पुर्याइदिएको छ। आफ्नो अर्थतन्त्रलाई पुनर्जीवन दिन अन्य राष्ट्रहरूले सकभर प्रयास पनि गरिरहेका छन्। उनीहरूले अब कोरोनासँगै अघि बढ्ने मनोस्थिति बनाइसकेका छन्। सबै किसिमका आर्थिक गतिविधिलाई चलायमान बनाउन पहल गरिरहेका छन्। तर नेपालको अवस्था भने बिल्कुलै फरक छ। यहाँ एकातर्फ संक्रमणको दर दिनादिन बढ्दो छ भने अर्कातर्फ आर्थिक गतिविधि अझै पनि अघि बढ्न सकिरहेको छैन। कोरोनाले देशको समग्र अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ, हाम्रा आगामी चुनौतीहरू के हुन् र यसको समाधान के हुन सक्छ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सचिव अरुणराज सुमार्गी। अरुणजी, स्वागत छ यहाँलाई कार्यक्रममा। यो अहिले कोरोनाको हामीले कुरा गर्दाखेरि कोरोनाले मानवीय स्वास्थ्यमाथि त भयावह असर पारेकै छ। यसका साथसाथै हेऱ्यो भने अर्थतन्त्रलाई पनि यसले अलिकति अप्ठ्यारै पारेको छ। अहिले वास्तवमा यो चैत 11 देखिको लकडाउन, त्यसपछिको निषेधाज्ञा र अहिले हुन त अलिकति खुला भएको छ बजार, तर यसले समग्र अर्थतन्त्रलाई, देशको अर्थतन्त्रलाई चाहिँ कसरी असर पारेको छ, कसरी हेरिरहनु भएको छ? यो कोरोनाको कारणले अर्थतन्त्रमा हाम्रो देशको बिहान बिहान सुन्ने गरेको समाचारबाट प्रश्न के हुन्छ भने सरकारले हरेक 2 दिन 3 दिनमा एउटा नयाँ कुरा भन्छ। अब बेहोस भएपछि मात्रै अस्पताल आउनु, अबदेखि आज बिहान सुनेको अब चाहिँ कोरोनाको पैसा जम्मै जनताले आफैले बेहोर्नु पर्छ। यो खालको अवस्थाले के भनिरहेको छ, सरकार कोरोनाको कारणले आर्थिक रूपमा अब ढल्यो। अब सरकारसँग त्यो बोक्न सक्ने क्षमता छैन। फिजिकल्ली सरकारसँग त्यति पूर्वाधारै छैन। नेपालको सबै अस्पतालहरू कोरोना अस्पताल भनिरहँदाखेरि पनि त्यो अवस्था नभइसकेपछि हामीले के बुझ्नुपर्छ भने समग्रमा राज्यलाई त्यति ठुलो संरचना बनाएर जनताबाट रेभिन्यू उठाएर, व्यापारीहरूबाट रेभिन्यू उठाएर, तपाईँ जस्तो टेलिभिजन सञ्चालकसँग रेभिन्यू उठाएर राज्यको ढुकुटीबाट राज्य सञ्चालन गर्ने बेलामा राज्य रित्यो भनिरहँदाखेरि अनि हामी व्यवसायीहरू त सिद्धियो नि। हाम्रो त व्यवसायीहरू मात्रै होइन, सामान्य कुनै पनि निकाय त्यस्तो छैन जुनलाई कोरोनाको कारणले अर्थतन्त्रमा असर नपरेको अवस्था छैन। अब समग्रमा देशको अर्थतन्त्र त्यसै पनि सानो थियो साइज। हाम्रो इकोनोमी चाहिँ, हाम्रो देशको जिडिपी, हामी सेल्फ इन्डिपेन्डेन्टली हामी देशमा उठिरहेको हाम्रो इकोनोमी होइन। हाम्रो यो पछिल्लो धेरै युद्ध र हामीले रोजगारी दिन नसकिसकेपछि एउटा गन्तव्य बन्यो। त्यो गन्तव्य भनेको वैदेशिक रोजगारीमा हो। वैदेशिक रोजगारीमा गएका युवाहरूले कमाएर लिएर आएको पैसा हाम्रो तरलताको बिचमा काम गर्न आयो। त्यही पैसाको बिचमा हामी अर्थतन्त्र चलाइरहेका छौँ। देशको यस्तो कुनै चिज छैन जुन चिज बेचेर, कुनै बेला गलैँचा थियो, गार्मेन्ट्स थियो, हाम्रो सुपारी हुन सक्थ्यो, हाम्रो अदुवा हुन सक्थ्यो, यो चिजमा हामी भाषण गर्छौँ र हाम्रो अर्थतन्त्रलाई सपोर्ट हुने खालको नीति ल्याउँदैनौँ र अलिअलि वितरणमुखी अर्थतन्त्र चलायो। त्यसपछि आसेपासेलाई पैसा बाँड्यो, त्यसले इकोनोमी डेभलप हुँदैन। यो अवस्थामा अर्थतन्त्र चाहिँ अहिले एकदमै खराब सङ्घारमा पुगेको छ। अरूको देशमा चाहिँ यति % तल गयो होइन, घट्यो भनिरहेछ भने उनीहरू चाहिँ 2-3 वर्षमा उठाउन सक्नुला भनेको छ। हामीसँग चाहिँ पहिला त नेपालमा कुनै पनि निकायको डेटा भन्ने चिज चाहिँ मौखिकमा छ, होइन। कुनै पनि त्यो राज्यले खर्च गरेर फलानु निकायको डेटा निकाल्नको लागि कस्ट खर्च गरेको भनेर कुनै त्यस्तो निकाय छैन। त्यसलाई भेरिफिकेसन गर्ने त परेको कुरा हो। यो अर्थतन्त्र हेर्ने भनेको राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय या विश्व ब्याङ्क, अनि यो तीनटैको डेटा चाहिँ जहिले पनि प्रक्षेपणमा हामीले फरक पाउँछौँ। एबी न्युजले एउटा भनिरहेको हुन्छ, अर्को टेलिभिजनले अर्को भनिरहेको हुन्छ। किनभने उसले चाहिँ विश्व ब्याङ्कको समात्या हुन्छ, एउटाले राष्ट्र ब्याङ्कको समात्या हुन्छ, एउटा नेपालको अर्थविदहरू फेरि टन्नै च्याउ बराबर भेटिहालिन्छ अनि उहाँहरूले पनि भर्रै आफ्नो भनिदिनुहुन्छ। भनेपछि यो अहिलेको अर्थतन्त्रको डेटा बनाउनु पर्छ पहिला त सरकारको बिचमा हामी छलफल गर्नको लागि। सरकारले प्रस्तुत गरेको तथ्याङ्क नै गलत छ भन्नुभएको या भ्रामक किसिमको हुन्छ भन्नुभएको? होइन, यथार्थ परक छैन। गलत तपाईँले जति छाउनुभयो, एउटा लाटोले हात्ती छामे जस्तो भयो कि, एउटा खुट्टा समात्यो भने खुट्टै भयङ्कर छ, एउटा खम्बा जस्तै भयो भने उसको
पुच्छरको भाग अर्कै छ, ढाड अर्कै छ भने चाहिँ कम्प्लिटली त्यसको फिगर अथवा नेचर थाहा भयो भने त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ कि। अहिले हाम्रो अर्थतन्त्रको ट्रिटमेन्ट गर्नको लागि कसैसँग केही खास त्यस्तो चिज छैन, किनभने हरेक दिन अदालत के भन्छ भने जनताको नैसर्गिक अधिकार चाहिँ स्वास्थ्य र सेवा हुनुपर्छ भनिरहेछ। त्यही बेलामा सरकारको सूचना आउँछ अब हामीले गर्ने होइन है, आफैले पैसा तिर्नुपर्छ। त्यो पैसा कहाँ लगेर जोडिदिएको छ भने अब त्यो जनताले अथवा भिक्टिमले गरेको इन्सुरेन्सको पैसा आउँछ, त्यो पैसाबाट तिर्नुपर्छ भनेपछि कहिले आउँछ इन्सुरेन्सको पैसा? अहिले हाम्रो देशमा हामी अर्थतन्त्रको भर्खरै भूकम्पबाट थोरै उठ्न खोजिरहेको देश, भूकम्पको महामारीबाट त्यसपछि हाम्रो देश प्राकृतिक रूपमा पनि पहाड अनि असाध्यै ठाडा खोलाहरू अनि हिम नदीहरू भएको देश भएको हुनाले हाम्रो देशमा प्राकृतिक प्रकोप सधैँ जस्तो आइरहने नै हो। केही वर्ष अगाडि भूकम्पले शिथिल भएको देश भने चाहिँ अहिले कोरोना आइसकेपछि विश्वव्यापी रूपमा हामी फरक ठाउँमा उभिएको छौँ। यो बेलामा हामीले संयमतापूर्वक नयाँ किसिमको अर्थतन्त्रको सोचसहितको चिज जानुपर्ने बेलामा अहिले पनि डम्फु बजाउने खालको अर्थतन्त्रको कुरा गरिरहँदाखेरि कता म चाहिँ एउटा लेखक पनि भएको नाताले म के भन्छु भने समग्रता चाहिँ के हो? समग्रता चाहिँ के भने अर्थतन्त्र अहिले ओह्रालो लागेको छ, किनभने मान्छेहरूले उत्पादन गर्नलाई मान्छे नै चाहिन्छ। हामी रोबोटिक देशमा छैनौँ, हामी ह्युमन रिसोर्समा काम गरिरहेछौँ। अनि हाम्रा बलिया बाजु भएका पाखुरा भएका ह्युमन रिसोर्सहरू बाहिर गएका छन्। तिनीहरूलाई लिएर आएर हामी देशको अर्थतन्त्रलाई बलियो बनाउनलाई हामी स्वाभिमान हुनको निम्ति त्यस्ता उत्पादनहरूलाई राज्यले स्पेसल प्याकेज दिएको छ भन्ने पनि नीतिमा उभिएका छैनौँ। अब कुनै एउटा सचिव अथवा कुनै एउटा मन्त्रीले कुनै एउटा निकायको बारेमा भन्नु पर्यो भने समग्र देशै त्यहाँ बोके देखिन्छ। तर आजको दिनमा यो हामी अर्थतन्त्रको कुरा गरिरहँदाखेरि सुन्न हुने र सुनाउन मिल्नेहरूलाई के भन्नुपर्छ भने हामी चाहिँ कुन आदर्श र कुन सिद्धान्तको अर्थतन्त्रमा उभिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले भन्न सकिरहेको अवस्था छैन। हामी न उदार अर्थतन्त्रमा छौँ, न त हामी टाइगर क्लबको चाहिँ सोच बनाएर गइरहेको छौँ, न त बुम इकोनोमीमा गइरहेको छौँ। हामी कुन चाहिँ अर्थतन्त्रको कन्सेप्टलाई बोकेर गइरहेको छौँ? पृथ्वीनारायण शाहको पालादेखि चलेर आएको यो राज्यले रेभिन्यू उठाएको पैसा खर्च गर्ने एउटा नीति छ हामीसँग र अहिले पनि हामी त्यही नीति अनुसार नै चलिरहेको छ। हामीसँग बिक्री ऐन पनि छैन यो देशमा। कुनै राज्यको चिज बेच्नु पर्यो भने हामीलाई मन परेको मान्छेलाई खुसुक्क दिने हो। त्यो खालको अवस्थाबाट पर नगएसम्म इकोनोमी बुम हुँदैन। इकोनोमी बुम अहिले नभइरहेको बेलामा हामीलाई चाहिँ म त के भन्छु भने हामी भाग्यमानी मान्छे हौँ, हाम्रै कालखण्डमा यो चिज पनि आयो। अब अर्थतन्त्रको बारेमा फरक खालको कुरा गर्नुपर्छ। अब हामी राजनीतिक दलहरू एक आपसमा लडेरै सिद्धिने भए, अर्थतन्त्र कोरोनाले सिद्धाउने भयो भनेपछि अब हाम्रो बाँकी चाहिँ के रहन्छ त? कृषिका जमिनहरू प्लटिङ गरेर सिद्धिसक्यो। अर्थतन्त्र उठाउनको निम्ति इकोनोमी चलाउनको निम्ति जग्गा प्लटिङ गर्यो भने पैसा राजस्व आउँछ भन्ने खालको सोच भएको मान्छेहरूले देश चलाइरहेको बेलामा अर्थतन्त्र के भइरहेको होला अहिले? अरुणजी, समग्रमा भन्दाखेरि अहिले हामी के भन्न सक्छौँ? हाम्रो अर्थतन्त्र सङ्कटमा छ, धराशायी नै भइसकेको छ या ओह्रालो लागिरहेको छ? एक शब्दमा भन्नु पर्दाखेरि हामी के भन्न सक्छौँ? अर्थतन्त्र अहिले हाम्रो ऱ्यापिडली चलिरहेको छ। हामीले रोक्न सक्ने सूचकहरू चिजहरू छन्। नीतिगत रूपमा हामी त्यसलाई आश्वासन दिएर हामी फेरि एकदमै बगरमै पुगिसकेपछि पनि फर्केर फेरि पहाड चढ्न सक्ने अवस्थामा चाहिँ नभएको होइन। तर त्यसलाई कुन नीतिले गाइड गर्छ भन्ने कुरा हो। अहिले ऱ्यापिडली हामी तलतिर खसिरहेको छौँ। त्यो खस्ने प्रक्रियामा राज्यले लिएर आउने नीतिहरू जसरी निजी क्षेत्रले लामो वार्ता गरिसकेपछि अलिकति स्थायी रूपमा 5 वर्ष चलाउँछ भन्ने सरकार आउँदाखेरि हामीले मौद्रिक नीतिमा कन्सेप्टहरू स्थापित गर्न सक्यौँ भने सुन्ने कान छ है त्यहाँ। तर यो बेलामा पनि सुन्ने कानले के गर्नु पर्यो भने यो अर्थतन्त्र ओह्रालो लागिरहेको बेलामा अदालत के भन्छ भने सुन्ने समयको कुरा गरिदिन्छ। हामी राहत महसुस गर्छौँ। राज्यले केही प्याकेज नदिँदाखेरि पनि त्यति भन्दाखेरि हामी राहत महसुस गर्छौँ। त्योभन्दा केही क्षण अगाडि मौद्रिक नीतिले अलिकति राहत भइरहेको थियो, फेरि यो पीडा आयो। त्यो पीडापछि त्यो 2 महिना चाहिँ सुन्ने समय हो है भनेरको बेलामा फेरि ब्याङ्करहरूले पेलेको अवस्था छ। ब्याङ्कर भनेको भने ब्याङ्करहरू राज्यद्वारा प्रेषित गरिएको निजी क्षेत्रकै निकाय हो। निजी क्षेत्रको निकाय हो। हामी निजी क्षेत्र फेरि ब्याङ्ककै बारेमा कुरा गरिरहेको छौँ भनेपछि त्यहाँनिर राष्ट्र ब्याङ्क मौन बस्नु भनेको यहाँनिर हाम्रो अर्थतन्त्रमाथि चाहिँ खेल्नु हो। यहाँनिर अर्थ मन्त्रालय चुप लाग्नु भनेको चाहिँ हामी माथि खेल्नु हो। हामी झगडा गराएर फेरि देश बिग्रिने हो नि त। भने हामी करदाता हौँ, हामी रोजगारदाता हौँ। हामी निजी क्षेत्र भने करदाता र रोजगारदाताको यति हक हुन्छ
देशमा कि राज्यको नीतिगत रूपमा कुनै पनि कुराहरू ल्याए, सङ्कट आयो या राज्यले चाहिँ नयाँ किसिमको कोसेली जनतालाई दिन लायो, व्यापारीलाई दिन लायो भने त्यहाँ हामी टेबलमा बसेर राउन्ड टेबल काम गर्न सक्छौँ। त्यस्तो अवस्था छैन। अहिलेको यो कोरोनाको कारणले केही व्यवसायहरूलाई अनलाइन बिजनेसबाट प्राप्त भएको फाइदा र सुविधाको कारणले एउटा कुरो हामीले के बुझ्नुपर्छ भने हामी बदलिँदो फेजमा छौँ। हामी डटबिनले घुमाउने खालको क्यासली जमानाबाट हामी आज कुनै पनि चिज नभइकन न्यानो टेक्नोलोजीमा म्युजिक सिस्टमले हजारौँ हजार गाना सुन्ने दिनमा आइसक्यो भने टेक्नोलोजी परिवर्तन सँगसँगै हामीले रिलवाला क्यामेराको फोटो खिच्नेबाट हामी आजको दिनमा मोबाइलमै सबै कुरो हेर्न पाउँछौँ, ग्याजेटमा हेर्न पाउँछौँ भनेपछि यो पनि परिवर्तन भएको छ। यो कोरोनाले परिवर्तन ल्याइदिएको छ, समाजमा सोचमा परिवर्तन ल्याइदिएको छ। र यो जस्तै अहिले हामी चैत महिनादेखि अहिलेसम्म कुरा गऱ्यौँ, लगभग हामी 7औं महिनामा छौँ र 7 महिनादेखि हामी कुरा गर्दाखेरि उद्योग व्यापार व्यवसाय लगभग एउटा ठप्पकै अवस्थामा रहेको छ। अब यसले उद्योगी व्यवसायीहरूलाई चाहिँ के समस्या परेको छ, उनीहरू के समस्या भोगेको छ अहिलेको अवस्थाको कुरा गर्दाखेरि? अहिले 1 2 3 4 गरेर भन्नु पर्यो भने पहिला चाहिँ उद्योगको ठुला उद्योगीहरूको समस्या बैंकको ठुलो ऋण, त्यसपछि त्यसलाई व्यवस्थित गर्नुपर्ने। दोस्रो कुरो ठुलो ऋणीहरू, ठुला के अरे करदाताहरू करको के अरे चाहिँ सङ्घारमा उभिन्छन्। अब राज्यले त्यो करलाई व्यवस्थित रूपमा क्याटेगोराइज गरेर भनेर जानु पर्यो। मझौला, साना, निम्न, घरेलु, कटेज यो खालका इन्डस्ट्रीहरू छन्, त्यो क्याटेगोराइज छन्, क ख ग घ वर्गका छन्। तिनीहरूको करको व्यवस्था मिल्यो भने एउटाबाट लाइनै कुराहरू मिल्न सुरु गर्छ। एउटा रिन्यू गर्ने प्रक्रियाहरू छन्। हाम्रा उद्योग धन्दा कल कारखानाहरू राज्यका निकायमा रिन्यू गर्नुपर्ने छ। रिन्यू गर्ने बेलामा ट्याक्सेसनका कुराहरू क्लियरेन्सका आउँछन्, कर क्लियरेन्सका डकुमेन्टहरू कुराहरू आउँछन्। हामीसँग अहिले यातायातका पेसाहरू छन्, हामी कहाँ होटल व्यवसायहरू छन्, तिनीहरूका रोजगार त्यो भित्रको फेरि अर्को एउटा पाटो छ, त्यो भित्रको रोजगारी छ। त्यो रोजगारीलाई व्यवस्थित गर्नको लागि राज्यले के दिने, जसरी सम्पन्न राष्ट्रहरूले के दिइरहेछन् भने एउटा रोजगार मान्छेलाई $1200 प्रति महिना घर पठाइदिइरहेको छ। त्यतिले उसले ब्रेकफास्ट, लन्च र डिनर खाएर सुत्न सक्छ। त्यो इन्डस्ट्री पुरा गर्न सक्छ उनीहरूले। यो भनेपछि हामीले चाहिँ यसलाई हामी देशमा पहिला त अघि नै सुरुमा मैले भने नि प्रारम्भमै हामी डेटामै फसेका छौँ कि हाम्रो देशको साँच्चीकै चिज के हो, व्यापारीहरूले लिएका ऋण कस्ता छन्, त्यो ऋणहरूमध्ये कुन कुन प्रकारका। अब हामी अहिले पनि मर्सडिज गाडी किन्नको लागि लिएको ऋणलाई पनि त्यही सुविधामा लिएर गएर हालिदिन्छौँ र एउटा के अरे चाहिँ दुईजना रोजगारी दिएर उसले सानो कुटीर उद्योग चलाउनको लागि लिएको ऋण, त्यो ऋणमा उसले त्यो ऋणको वरपर बसेर उसले बालबच्चा परिवार र बिहान बेलुकाको दाल भात खाइरहेको मान्छेको पेसा र व्यवसायको बिचको डिफ्रेन्स चाहिँ के हो त? साना मझौला उद्योग व्यवसायीहरू जसरी अहिले हामी ठुल्ठुला लगानीका कुरा गरिरहेछौँ भने मझौला र तलतिरका जुन व्यवसायहरू छन् अझ यतिसम्म छ। तपाईँलाई बताउँछु, मैले यो 77वटै जिल्लाको सदरमुकाम लगायत सडक मार्फत घुम्ने सिलसिलामा हामीले त्यहाँ देखेका कति व्यवसायहरू भए, पुस्तौनी भए, उनीहरू काम गरिरहेका, खास गरी तेल पेल्नेहरू, चिउरा पेल्ने, उनीहरूले ऋणै लिएका छैनन्। अब उनीहरूसँग 4 जना काम गर्ने मजदुर छन्, उनीहरू ब्याङ्कै गएका छैनन्। उनीहरूको कुनै पनि त्यो घरेलु बाहेक गाउँपालिकाको बाहेक कुनै पनि दर्ता गर्ने प्रक्रियामा उनीहरू लगेको पनि छैनन्। गएर उनीहरूले पाउने चाहिँ के त? हेरेसमेन्ट, करभित्रको डर। भनेपछि त्यो वातावरणबाट हामीले हाम्रो व्यापारीहरूलाई सूचीकृत गर्नुपर्ने हो। एटिएम कार्ड त परै जाओस्, उनीहरूको घरमा आजसम्म चेक छैन, त्यो व्यवसायीहरू पनि छन् भने यो कहरमा त तिनीहरू पनि फसेका छन्। भने तिनीहरूको दैनिक जीवनमा हामीले पुर्याउन सक्ने चिज के हो भने यो साना घट्ट मिलहरू, अहिले नेपाल पहाडी जिल्लाहरूमा घट्टहरू हुन्छन्, त्यो घट्टहरू चाहिँ गाविसमा एउटा दर्ता हुन्छ र त्यो घट्टले एउटा परिवार पालेको छ पुस्तौदेखि। त्यसलाई व्यवसायीकरण कसरी गर्न सकिन्छ, त्यसलाई आधुनिकीकरण कसरी गर्न सकिन्छ, यही बेलामा हामीले त्यो चिजलाई चाहिँ सूचीकृत गर्न सक्यौँ भने, अझै उनीहरूलाई अझ बढी सुविधाहरू उपलब्ध गराउन सक्यौँ भने, त्यस्तो चिजहरूलाई हामीले चाहिँ सरकारको प्याकेजमा ल्याएर हाल्न सक्यौँ भने मरेर जाने जनताहरू भात खान नपाएर अथवा खानेकुरो खान नपाएर भोकमरीले मर्नुपर्नेबाट बाहिर निस्किन पाउँथे। अब उद्योगी व्यवसायी हो, त्यो घटवारै हो कुनै गाउँको, अब भिख मागेर खानै सक्दैन, प्याकेज लिनै सक्दैन हो, किनभने घटवारै हो नि, सबैले नमस्ते गर्छ उसलाई। त्यो खालको मनस्थिति बोकेका व्यवसायीहरू, सानै भए पनि व्यवसायीहरूको एउटा स्वाभिमान छ, ऊ मागेर खान सक्दैन, ऊ ऋण लिएर खान सक्छ।
बरु 36% को चक्रवर्ती ब्याजको ऋण लिन्छ। अलमोस्ट व्यापारीहरू डिप्रेसनमा मर्नुको पछाडि अहिलेको कोरोना सबभन्दा बढी चाहिँ घातक भइरहेको छ। दिनमा 14, 15, 16 जना मान्छेहरू चाहिँ डिप्रेसनमा मरिरहेका छन्। के पनि गर्न सक्दैनन्। अब ब्याङ्कको ले पनि पेलेको छ, आसामीले पनि पेलेको छ, साउले पनि पेलेको छ, चक्रवर्ती ब्याज लिएको छ, बिहानै फोन आउँछ, बेलुकै फोन आउँछ, अनि गाह्रो हुन्छ अनि मरेर जानुपर्छ। यो खालको अवस्थामा हामीले एउटा स्टिमुलस प्याकेजको बारेमा चर्चा गरिरहेका थियौँ। कस्तो हो भने देशको समग्र जनता पारीमा बसुन् या वारीमा बसुन्, काठमाडौँमा बसुन् या रुकुममा बसुन्, ती जम्मै जनताले पाउने अधिकार चाहिँ सेम हुनुपर्छ। अरुणजी, अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँले पनि भन्नुभयो रोजगारी छुटेको छ, उद्योग व्यापार व्यवसायहरू ठप्प झैँ भएका छन् या केही मात्रा मात्रै सञ्चालन भएको छ। साना उद्योग र साना मसला उद्योगको त अझै कुरै नगरौँ, उनीहरू विस्थापित हुने अवस्थामा नै भइसकेका छन्। व्यापार र वित्तीय क्षेत्र बिल्कुलै ठप्प छ। अब यो सबै अहिलेको जुन समस्याहरू देखिएको छ, यसले आगामी दिनमा ल्याउने चुनौती चाहिँ के देशको लागि? चुनौती चाहिँ दुई प्रकारको छ। एउटा सरकारलाई चुनौती छ, एउटा उद्योगी व्यवसायी जो लगानीकर्ताहरूलाई चुनौती छ। यो अहिलेको अर्थतन्त्रमा जसको साझेदारहरू छन् उनीहरूलाई के चुनौती छ भने एउटा चाहिँ हामीले यो अहिलेको डिप्रिसिएटलाई कसरी मेन्टेन गर्ने, यसको बारेमा राज्यले के दिन सक्छ, हामीले त्यो खाल्टोलाई कसरी भर्न सक्छौँ भन्ने खालको चुनौती एउटा निजी क्षेत्रमा रहन्छ भने राज्यलाई के चुनौती छ भने राइट ठाउँमा त्यो चिज जान्छ कि जाँदैन, त्यसको लागि हामीले कस्तो किसिमको सहकार्य गर्नुपर्छ भन्ने किसिमको चुनौती छ। यो चुनौतीको बिचमा एउटा निकास चाहिँ के देखिन्छ भने निजी क्षेत्र र राज्यले एउटा फोरम बनाओस्, जुन फोरमको आधारमा हामीले स्टेप बाई स्टेप तलदेखि माथिसम्म, माथिदेखि तलसम्मको अहिलेको यो 2 वर्ष 3 वर्ष 4 वर्षमा यसले जुन इम्प्याक्ट पार्छ। जसरी हामी 2020 मा थियौँ, 2020 को लागि हामी स्पेसल लगानी अलिकति सबै क्षेत्रका व्यवसायीहरूले होटल र पर्यटनमा लगानी बढाएको अवस्था थियो। त्यो लगानी तत्कालै एकदमै टुप्पामा थियो के। जुन बेला हामी भिजिट 20 को स्टार्टिङ गरिरहेको थियौँ त्यही बेलामा कोरोनाको प्रभावले देशलाई गाल्यो। त्यो बेलामा गालिसकेपछि त्यो फ्रेस भ्यालुमा जब काम गरेका थिए, अरू इन्डस्ट्रीहरू पनि छन्, जस्तै विद्यालयहरू छन्, कलेजहरू छन्, त्यो चाहिँ लामो समय इन्डस्ट्रीमै थिए। अनि उनीहरूले चाहिँ हिजो अस्तिको बेनिफिट, हिजो अस्तिको पनि त उनीहरूको गेनहरू छ नि त, त्यो गेनको क्रेडिट भ्यालुमा उनीहरू फेरि 2-3 वर्षको बिचमा लयमा फर्किन सक्ने अवस्था हुन्थ्यो। जसले बजारमा आफ्नो क्रेडिट भ्यालु नै नबनाइरहेको ठाउँमा लगानी गरेका थिए तिनीहरूको लागि चाहिँ सबभन्दा ठुलो मर्का पर्छ। उनीहरू अब डिसपोइन्टेड हुने हो कि विचलित हुने हो कि अब त्यहाँ अवचलित नहुनको निम्ति राज्यले ल्याउने नीति र निजी क्षेत्रले गरेको सहकार्यको बिचमा एउटा विश्वासिलो खम्बाको रूपमा अवस्था भयो भने त्यो चुनौतीलाई त्यहाँ कन्ट्रोल गर्न सकिन्छ। ठ्याक्कै डेटा नै यसरी यसलाई यो घाटा हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। हरेकले आफ्नो विगतको 5 वर्ष हामीले चाहिँ अडिट गर्छौँ नि, अडिट गरेपछि 3 वर्षमा उसको इकोनोमी कस्तो थियो, अहिलेको उसको इकोनोमी कहाँ पुग्यो, सोसल एडिट गरेर पनि हामीले चाहिँ त्यसको इकोनोमीको सरप्लस कतिको छ, ट्रान्जेक्सन कतिको छ, उसले लिएको ऋणहरू कस्तो छ, उसको चाहिँ त्यो आम्दानीबाट वरपर बसेर बाँच्नुपर्ने मान्छेहरू कति छन्, त्यसको कस्ट अफ कति हुन्छ, उसले कति मिनिमाइज गर्न सक्छ भन्ने बारेमा पनि राज्यसँग हामी डिल गर्नुपर्ने हुन्छ। मेरो जीवनयापनमा मैले गर्ने हिजोको जुन इन्कम गरिरहेको बेलाको खर्चलाई मैले कटौती गर्नु पर्यो। मैले त्यो कटौती गर्न सकिनँ भने फेरि मेरो त्यही खर्चको रेसियो चाहिँ त्यही हुने, आम्दानीको रेसियो घटेर जाने हो भने अल्टिमेटली 4 वर्षपछि म अझ फेरि तलतिर झर्छु। र यो खालको चिजलाई हामीले अङ्कुशन गर्नको लागि के गर्न सक्छौँ भने भन्सारको नीतिहरूमा, राज्यले लिएर आउने चाहिँ यो महँगा गाडीहरूमा, उपभोग्य सामानहरूमा, वैदेशिक रक्सीहरूमा अब हामी केमा आत्मनिर्भर हुन सक्छौँ भने हामीले आत्मनिर्भर हुन सक्ने चिजहरूमा नीतिगत रूपमा परिवर्तन गरेर जानु पर्यो। हामीले हाम्रो अरू देशमा चाहिँ विदेशमा बनेका स्वदेशमा बनेका लोकल मेड अल्कोहलहरूलाई चाहिँ उनीहरूले ब्रान्डिङ गरेर बेचिरहेको अवस्था छ। नेपालमा परम्परागत रूपमा थुप्रै जात र धर्मले त्यसलाई पूजामै प्रयोग गर्ने गरेर उत्पादन गरिरहेको अवस्था छ। हाम्रा पहाडी जिल्लाहरूमा गाँजा उत्पादन भइरहेको छ। र यो चिजलाई हामीले व्यवसायीकरण गर्नको लागि खालि हाम्रो जम्मै कुरा गऱ्यो अनि हाम्रो चाहिँ अनुगमनको पाटो पुग्दैन, हामी त्यसलाई चाहिँ राम्रोसँग टेक केयर गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि भनेर हामीले जुन अवस्था बनायौँ त्यो अवस्थाबाट हामी फर्किनु पर्यो। एकपल्ट हामीसँग सम्भावना के छ, विश्व बजारमा बिक्री हुने चिज के छ, त्यसलाई चाहिँ हामीले महत्त्व दिनु पर्यो। उद्योगी व्यवसायीहरूले पनि अब एकतर्फी रूपमा सरकारलाई नै दोष दिने कि उतातिर पनि कुनै दोष छ? तपाईँ स्वयं महासङ्घमा हुनुहुन्छ,
के पाउनु भएको छ? उद्योगी व्यवसायीहरूको पनि केही दोष छ कि यसमा, कि सरकारलाई बाध्य बनाइदिने यस्तो नीति बनाउनको लागि आफूलाई फाइदा होस्? नितान्त हामी निजी क्षेत्रको पनि ठुलो दोष छ यसमा। हामी 51% को दोषी हौँ भने 49% को दोषी सरकार पक्ष होला। 51% दोषी के हो भने मेरो मान्छे शक्तिमा आएको बेलामा म लुट्छु भनेर हामी पनि त्यो ढाक थापेर बसिरहेको छौँ के हाम्रो अलमोस्ट व्यवसायीहरू। ती साना व्यवसायीको कुरा गरे होइन, काठमाडौँमा पोल ढोक्नेहरूको कुरा गरे। हामी त भुइँबाट उठेर आएको व्यवसायीहरू, हामीलाई त भुइँ नै बोल्यो छ। त्यसले गर्दाखेरि हामी यो भाषा बोल्न सकिरहेको छौँ। म जुन आर्टिकल लेखिरहेको हुन्छु मलाई भनिरहेको हुन्छ, हिजो पनि सरले पढ्नुभयो, मैले त्यो लेखेको कुरो हामी राइट कुरो लेखेर भन्नै सक्दैनौँ, किनभने हामीले कसैलाई कसै तेल लगाइरहेका हुन्छौँ, घिउ लगाइरहेका हुन्छौँ, चाकरी गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ भनेको के भने हामी परम्परावादी सोचबाट बाहिर ननिक्लेको अर्थतन्त्र भएको हुनाले अनि त्यो व्यापारीहरू पनि त परम्पराबाट बाहिर निस्केका छैनन् नि। राज्यको नीति नै त्यो आउनु पर्यो कि परम्परावादी सोचबाट बाहिर निक्लिनु पर्ने भइसकेपछि त हिजो भ्याट नआउँदाखेरि भ्याट लुकाएर खायो भन्नेले भ्याट आइसके सबैजना ती सबै परम्परावादी व्यापारी पनि त भ्याटमा छिरे नि होइन। जीएसटीकै कुरा पनि त त्यही हो भनेपछि हामीले अहिले ट्र्याकिङ सिस्टमको कुराहरू आएको छौँ। नीति यस्तो आउनु पर्यो कि समग्रमा राष्ट्रलाई 10 वर्षभित्रमा देशको इकोनोमिक यो गोलमा पुर्याउने, लगानीकर्तालाई यो किसिमको छाताले उडाउने। अब हामी अहिले कोरोनाको अर्थतन्त्रको बेलामा देशको 50वटा विषयलाई छानु, 50वटा विषयलाई छानु, त्यसलाई स्पेसल्ली ल आउनुहोस् जसले सक्छ गर्नुहोस्, विभिन्न कुनामा गर्नुहोस्, मेचीदेखि महाकालीसम्म गर्नुहोस् भन्ने खालको सोचको साथमा हामी काम गरेर साना मझौला ठुला सबै प्रकारको व्यवसायमा जान सक्ने हो। तर त्यस्तो खालको कहिले पनि कन्सेप्ट आएन। खालि के आयो भने प्रक्रियागत रूपमा फाइल बनाएर गएकोले 10 वर्ष 5 वर्ष ट्याक्स होलिडे लिएको छ। त्यो ट्याक्स होलिडेले जनता र देशको इकोनोमीलाई खासै सपोर्ट गर्दैन। त्यो राज्यले प्राप्त गर्नुपर्ने ट्याक्स चाहिँ एउटा मान्छेलाई फाइदा हुने अथवा एउटा समुदायलाई फाइदा हुने खालको मात्रै नेचर भयो। अहिले फराकिलो हुन सकेन भन्ने कुरा हो। अब यही कोरोनाको बेलामा यो चिज लागू हुन्छ कि हुँदैन होइन। यही बेलामा कोरोनाको कारणले हामीले धेरै कुरा सुन्नु पर्यो। अब अर्थतन्त्रमा हामी उदार मना भएर काम गर्छौँ। म एकपल्ट फेरि पनि भन्छु यहाँलाई कि यो कोरोना आउनुभन्दा अगाडि 46 पछिको 12-13 वर्षको अर्थतन्त्रको स्वर्णिम काल थियो नेपालमा। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई पुनः स्वागत छ। अरुणजी, जस्तै यो कोरोनाले जुन अर्थतन्त्रलाई एउटा अप्ठ्यारो अवस्थामा ल्याएको भन्नुभयो, यो सङ्कटपूर्ण अवस्थामा ल्याएको भन्नुभयो, यो त अब नेपालको लागि मात्र विश्वव्यापी कुरो नै हो। यो नेपाल जस्तै अरू देशहरू खास गरिकन विकासमुख या विकासको बाटोमा अगाडि मात्रै बढिरहेका देशहरू छन्, उनीहरू यो स्थितिलाई अलिकति सामना गर्नको लागि के कस्ता नीतिहरू ल्याएका छन्? समग्रमा अहिले हामीले हेर्ने भनेको हाम्रो बराबरको जिडिपीको वरपर रहेकाहरू होइन, साना देशहरू ल्यान्डलक कन्ट्रीहरूमा हेर्नु पर्यो। मलेसियालाई एकपल्ट हेरौँ र इन्डियालाई हेरौँ। इन्डिया र मलेसियाले के पोलिसी लिएर आयो भने राज्यले उनीहरूको आफ्नो मजदुरलाई, रोजगारदाताले जुन रोजगारहरूलाई रोजगारी दिएको थियो उनीहरूको संरक्षण र सम्वर्धनमा राज्यले उसलाई पर्ने व्यवहारको बिचमा के सपोर्ट गर्न सक्छु भन्ने खालको चिजको प्याकेज दिन सुरु गर्यो। यहाँनिर निजी क्षेत्र खुसी भयो नि। हाम्रो त एकजना कुनै कर्मचारी या मजदुर कोरोना लागेर मर्यो भने त्यो उद्योगीको के हाल हुन्छ होला आजको दिनमा, उसको हाताभित्रै बसेर। आज विद्यालय चलाउन किन नसकेको भने त्यो एउटा विद्यार्थीलाई कोरोना लाग्यो भने त्यो विद्यालय सञ्चालकको के अवस्था हुन्छ होला, किनभने सरकारले त्यसलाई संरक्षण र सम्वर्धन। आजको दिनमा सरकार अबदेखि कोरोनाको जम्मै खर्च तपाईँहरू ब्याउनुहोस् है भनेर टकटकिरहेको अवस्था छ भने हामीले राज्य भनेको अभिभावक हो, राज्य भनेको हाम्रो घरमा बाबुआमा भन्ने जस्तो हामी दुःख पर्दाखेरि हामी जबसम्म खुट्टा टेक्ने हुँदैन तबसम्म पालन पोषण र भरण पोषण चाहिँ राज्यले गर्नुपर्छ भन्ने मान्यता हाम्रो संस्कृतिले पनि बोकेको छ। र हाम्रो संविधानमा पनि त्यही कुरो स्थापित छ। त्यो संविधानले स्थापित गरेको बेलामा अहिले दह्रो भएर आधी पेट खाउँ, हामी मिलेर देशलाई बचाउँ, कोरोनाबाट लडौँ भन्ने खालको अभिव्यक्ति आउनुको साटो हामी सबैजना मिलेर एउटा ओपन फोरम बनाउँ, सबै दल मिलेर भन्ने खालको प्रस्ताव सुरुमा म सुनेको मिडियाबाट, तर त्यस्तो पनि हुन सकेन। भनेपछि आजको दिनमा कोरोनाको कारणले देश जस्तातिर गइरहेको छ त्यो अझै गरी चाहिँ हामीले यो मिडियाबाट नीतिगत रूपमा, राजनीतिक सल्लाहकारका रूपमा या योजनाकारका रूपमा काम गर्न हुनेहरूले सुन्नु भएको छ भने एउटा नेपाल धरतीपुत्रको रूपमा मैले के भन्छु भने म उद्योगी व्यवसायिक रूपले भने होइन, म एउटा राइटरको हिसाबले भने, मैले एउटा साहित्य र देशको मर्मलाई हेरेर भने हो।
कि कोरोनाको कारणले अर्थतन्त्रको बारेमा हामी ठुलो एउटा एक्सचेन्ज मुभमेन्टमा छौँ, हामीले परिवर्तन गर्नुपर्ने बेलामा छौँ। हिजोको कसैको औँला कसैमा दोहोऱ्याउनै परेन। कोरोनाको कारणले हामीले नयाँ सोचको साथ अर्थतन्त्रमा काम गर्ने भन्ने खालको सोचमा कुरा गर्नु पर्यो। हरेक मान्छेको मुखमा भएको डेटालाई हामीले आफ्नो देशको सम्पत्ति मान्नु भएन, डेटामा पैसा खर्च गर्नु पर्यो। र अहिले हामीले वैदेशिक रोजगारबाट आएका युवाहरूलाई अब फेरि जाने भन्दा उनीहरूले सिकेर लिएर आएको स्किललाई डेटामा राख्नु पर्यो र तिनीहरूलाई सिधै काम दिनको निम्ति तिनीहरूको टाउकोमाथि लगानी गर्न चाहने उद्योगीलाई राज्यले त्यहाँनिर लगानीको बनाइदिनु पर्यो, त्यहाँ लगानी गर्नु पर्यो। ट्याक्सेसनको कुराहरू हुनसक्छ। 50 जना मजदुर राख्ने उद्योगलाई यो सुविधा, 100 जनालाई यो सुविधा, 300 जनालाई यो सुविधा, 500 जनालाई यो सुविधा, यो खालको उत्पादनमा कच्चा पदार्थ नेपालकै भए अझ बढी सुविधा। नेपालको उत्पादन गरेर विश्व बजारमा बिक्री गर्न सक्ने क्वान्टिटी पायो भने अझ प्रति बोतल, प्रति किलो, प्रति औस यति रुपियाँ दिने भन्ने खालको अवस्था हुनुपर्ने। इन्डियामा गहुँ उत्पादन गर्ने किसानलाई 9 रुपियाँ दिन्छ, उखु उत्पादन गर्नेलाई 16 रुपियाँ दिन्छ। हाम्रो देशको उखुवालालाई पैसा दिन आउँदैन, त्यही व्यापारले खुसुक्क भन्यो भने चिनी बाहिरबाट ल्याउनु दिन्छ, अनि उसले पैसा नदिँदाखेरि रुइरहेको हुन्छ। उखुको एउटा पनि नयाँ जातको चिज लिएर आएर राज्यले जनतालाई दिँदैन भने यो खालको अवस्थामा कोरोनाको कारणले अर्थतन्त्र झन् कहाँ जान्छ त? जस्तै यो यसमा भनौँ भने नेपाल सरकारले पनि अब उद्योगी व्यवसायी या अर्थतन्त्रलाई चलायमान बनाउनको लागि केही पहलहरू त गरेको जस्तो देखिन्छ। यो पहलहरूले चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ एउटा उद्योगी व्यवसायीको हिसाबले यदि भन्नु पर्दाखेरि? होइन, अब त्यो देखाउनको निम्ति पहल गरेको भन्दा पनि हामीले चाहिँ अहिलेको रूपमा हामी के देखिरहेछौँ, जतिको अर्थतन्त्रको लागि अहिले बोलेको छ त्योभन्दा बेटर त मौद्रिक नीतिमै आएको छ। योभन्दा बेटर कुरो त मौद्रिक नीतिमै छ। अहिले अर्थतन्त्र चाहिँ बिग्रिरहेको बेलामा कोरोनाको कारणले सबभन्दा पहिला त नेपालमा कम्प्लिटली रोजगारी पाउनेहरूमध्ये तिनीहरूको तलब चाहिँ केमा अड्किएको थियो भने उनीहरूको पेसा र व्यवसायमा अड्किएको थियो। त्यो दुईटाको मात्रै डेटालाई बेसमा राखेर अनि त्यसपछि वैदेशिक लगानी र स्वदेशी लगानी, त्यो लगानीको उसको चाहिँ उसले डिमार्केसनहरू छ नि, उसको इन्ट्रेस्टको तिर्नुपर्ने, उसको किस्ता तिर्नुपर्ने, त्यहाँनिर त्यसपछि राज्यलाई तिर्नुपर्ने रेभिन्यू कर, यो तीनटा चिजको बारेमा राज्य प्रष्ट हुनु पर्यो, जनता पनि प्रष्ट हुनु पर्यो। र हामीले अहिले एकमुठी खानेकुरोले हामी पेट पाल्न सक्छौँ भनिसकेपछि कति कम्प्रोमाइज गरे त? जनताको कम्प्रोमाइज अहिले आधा तलब दिने भन्ने प्रक्रियाको कुरा आइरहेको छ। त्यो आधा तलब दिनलाई राज्यले त्यसमा के चाहिँ दिइरहेको छ त? एकपल्ट के आयो भने जम्मा हामीले लिइरहेको ऋणमा पुनर्कर्जा भनेर आयो। त्यो पुनर्कर्जा पनि त्यही ऋण ल्याप्चे हाल्ने, त्यही फेरि ब्याजमा हाल्ने। व्यापारीले त के भयो, टाउकोमाथि त ऋण थप्यो, लोड त बढ्यो। हिजै उसको इन्कम रेसियोले त्यो ब्याज तिर्नलाई मुस्किल परिरहेको छ। एउटा मात्रै इँटा फुस्क्यो भने त्यो करप्पै त्यो ब्याज त्यसले त्यो ऋणले डुबाउँछ। अनि ठुला व्यापारीले घर त्यसलाई कप्प खान्छ। यही प्रक्रियाको बजार चलिरहेको। हिजो जिम्मेदारले जमिन खायो, आज ब्याङ्कले के अरे व्यापारी खान्छ। अनि त्यो ब्याङ्कले खाएको व्यापारी पनि ठुलो व्यापारी हो त्यो भने यो खालको प्रक्रियाबाट बाहिर निस्किनको निम्ति हामीले यो कोरोना र यो अर्थतन्त्रको बिचमा जुन यो यसको दबाब जुन परिरहेछ त्यो दबाबबाट हामीले जुन प्रभाव बनाउने भने चाहिँ के भने राज्यलाई समुन्नत तर्फको बाटो लैजाने हो भने हामीले एउटा नयाँ सोचको साथ काम गर्नु पर्यो। हामीले भूकम्पको पनि त सबै मान्छेलाई पैसा बाँडेर भ्याएकै हो नि, घर उठेकै छ त, विद्यालय बनेकै छ त, बनाएको छैन र? अहिले एकपल्ट सर 77 जिल्ला घुम्नुहोस् न, कस्ता राम्रा राम्रा स्कुलको बिल्डिङ देखिन थालेका छन्। भूकम्प नआए त्यो बिल्डिङको लागि राज्यले पैसा छुटाउँदैन थियो भनेपछि त हामी त दुर्घटनामा फाइदा हुने देश हो यो। अहिले अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले ल्याउने पैसा भनेको, हामीलाई दिने पैसा भनेको हामी चाहिँ गरिबको रेखामुनि भएको देशको पैसा हो भने हामीले एकपल्ट यहीँनिर अलिकति माया गरौँ न, अलिकति फरक कुरा गरौँ न। 15 वर्षमा देशको इकोनोमी त हामीले विश्वको अरू देश सर हामी कसैसँग कचौरा नमाइकन खान सक्ने देश हुन्छौँ। अब यो 6-7 महिना पछिको अवस्थालाई अरुणजी विचार गर्ने हो भने एकातर्फ सरकारले लकडाउन पनि गर्यो, निषेधाज्ञा पनि लगायो, विभिन्न किसिमका नीति नियमहरू पनि आए। यस बिचमा हामी हेऱ्यौँ भने दुईटा समस्या, एकातर्फ मानवीय स्वास्थ्यको समस्या भनौँ न, त्यो पनि रोकिएको देखिएन, सङ्क्रमण पनि लगातार बढी नै रहेको छ। अर्कातर्फ हामीले हेऱ्यौँ भने अर्थतन्त्र पनि धराशायी या भनौँ दिनदिनै ओह्रालो लागिरहेको छ। वास्तवमा चुक्यो चाहिँ कुन ठाउँमा सरकार? हाम्रो बुझाइमा चुक्यो चाहिँ कहाँनिर भने हामीले जब म कालीकोटतिर थिएँ त्यो बेलामा कालीकोटमा सिडिओ कार्यालयमा एउटा स्टिकर प्राप्त भयो। त्यो मैले गाडीमा टाँसेँ कोरोनाको। त्यसपछि त्यो यात्रा मेरो 8 दिन जति अरू चल्यो र म फर्केर काठमाडौँ आएँ।
आइसकेपछि अनि अब पर्सिदेखि चैतको 11 गतेदेखि स्कुलहरू बन्द गरेर लकडाउन गर्दैछु भनेर भनिसकेपछि लकडाउनको बारेमा राज्यले जुन सोच विकास गर्यो त्यही बेलामा राज्यको थुप्रै निकायहरू थियो, राज्यकै सेलेरी खाएर काम गर्ने निकायहरू थियो। त्यो आफ्नो सेक्टरको सबै निकायलाई यो कोरोनाको एवेरनेसको लागि राज्य इन्भल्भ हुनु पर्थ्यो। तिनीहरू सबै भोलिन्टियरको रूपमा काम गर्नु पर्थ्यो, किन सेलेरी र वेजेस जे पाउने राज्यले दिन्थ्यो नै। त्यो राज्यको कर्मचारीहरू जनताहरू कुनै पनि बेला राज्यले जहाँ पनि चाहे प्रयोग गर्न सक्छ। सामरिक महत्त्वको कुनै चिज देख्यो भने म बसिरहेको घर पनि मुनि केही फोड्नुपर्छ भने राज्यले अनुमति पाउँछ, प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ भनेपछि त्यहाँनिर राज्य चुक्यो, लामो समय चुक्यो। पछि विरोधहरू आयो, विद्यालयका शिक्षकहरू धेरैले सुन्ने मान्छे हुन् कि देशव्यापी रूपमा विद्यालय 77 जिल्लामै कुना कन्दारा सबै ठाउँमा थियो। ती सूचनाहरू पठाएर त्यो सूचना मार्फत विद्यालय विद्यार्थी र पठन पाठनको विषयका कुरादेखि लिएर विभिन्न निकायमा राज्यले त्यसलाई काम गर्न सक्यो। राज्यले अहिले जुन कोरोनाको लागि जे सूचना प्राप्त भइरहेको छ त्यो सूचना हामीले पहिल्यै प्राप्त गरे भए कुनै बेला त्रास भयो, कुनै बेला त्रास सिद्धियो, अहिले फेरि त्रास बढ्यो। पहिला कोरोना आउँदाखेरि कोरोना यति थियो, त्रासको लेभल माथि थियो। कतिपय कोरोना धेरै भयो, त्रासको लेभल कम भयो। हामी वुहानदेखि लिएर मिलान सहरको सूचना सुनिरहेका थियौँ। त्यो दिन चाहिँ हामीले के देखिरहेको थियौँ भने त्यो मध्य बिन्दुमा यो 7 महिना 6 महिनाको बिचमा मध्य भागमा चाहिँ पर डे एउटा देशमा 3300 मान्छे मरेको सूचना प्राप्त हुन्थ्यो। त्यो मरेको सूचनाको जुन प्रक्रिया थियो त्यो प्रक्रियामा खास गरी मिलान सहरका देखि लिएर अरू देशहरूमा जुन प्रक्रियाले अमेरिकामा 2 लाख मान्छे समस्या देखियो, ब्राजिल त्यस्तै देखियो। त्यसपछि अहिले इन्डियामा जुन कोरोनाको संक्रमितको क्वान्टिटी यति धेरै छ र मृत्युको क्वान्टिटी चाहिँ उसको स्लो छ, डेथ रेसियो चाहिँ कम छ। र यो चिज देखिसकेपछि हामी त सानो देश, चारैतिरबाट थियो, रोक्न सक्ने अवस्था थियो। अर्को कहाँनिर चुक्यो भने भारतबाट जब मजदुरहरू आए ती मजदुरहरूलाई क्वारेन्टाइन गरेर घरैमा क्वारेन्टाइन गरेर राख्न मिल्ने रहेछ, आइसोलेसन पनि घरमै हुने रहेछ। त्यो रासन र त्यो आइसोलेसनको पैसा कमिसन दिएर त्यो विभिन्न प्रकारको किट ल्याउनु भन्दा त हामी त्यही किसिमको आफ्नो स्थानीय सरकारसँग विश्वास गरे भए हुन्थ्यो नि त। स्थानीय सरकारलाई प्रयोग गरेर हामीले त्यो गरे आफ्नो स्थानीय गाउँमै एउटा गाउँको सानो सानो घरमै पनि उनीहरू बसेर आइसोलेट हुन्थे। त्यो बेलामा यति धेरै भयो कि आइसोलेसनबाटै मान्छे भाग्नुपर्ने अवस्था आयो। यो खालको क्वारेन्टाइन आइसोलेसनका यी चिजहरूको कुरो चाहिँ विश्व बजारले स्टिकरै बनाएर नेपाल सरकारलाई एडिबीले पठाइ नै सकेको अवस्थामा मैले कालीकोटमा भेटेको छु भने हामी त्यहाँ चुकेका छौँ। हामी त्यहाँ चुकेको छौँ। त्यो किन लुकाइयो? विभिन्न प्रकारको फेरि यो किट ल्याउने कुरामा, सामान ल्याउने विषयमा, यो के अरे उडान भरेर जाने कुरामा, 3 टन 4 टन ल्याउने कुरामा मिडियाले जति उछाल्यो सरकारलाई त्योभन्दा लाजपर्दो स्थिति केही रहेन। अरुणजी, कार्यक्रमको अन्तिममा हामी छौँ। जस्तै अब नयाँ अर्थमन्त्री आउनुभएको छ, अपेक्षा के उद्योगी व्यवसायीको हिसाबले? स्वाभाविक रूपमा म चाहिँ अर्थमन्त्री को आउनुभयो भन्ने खास मेरो लागि ठुलो कुरा हुँदैन। अर्थमन्त्रीको हिजोको दिनमा उहाँको अर्थतन्त्र चलाइको प्रक्रियाले हाम्रो इकोनोमिक सेक्टरलाई कतिको सपोर्ट गर्यो, अहिले जाँदैको अर्थमन्त्रीले कतिको सपोर्ट गर्नुभयो, उहाँ हुँदाखेरि इकोनोमिक सेक्टरका टेक्का टिप्पणीहरू कस्तो आए, अनि अहिले आएको अर्थमन्त्रीले अघिल्लो कार्यकाल बस्दाखेरि उहाँले दिएको प्याकेजहरू र त्यसको निरन्तरतामा उहाँ अब कतिको काम गर्न सक्नुहुन्छ भन्ने खालको चिजमा हामीले सपोर्ट गर्ने हो। किनभने एउटा अनुभवी मान्छे दोहोऱ्याएर आउँदाखेरि हिजो गर्न नपाएका कुराहरू अझ निजी क्षेत्रलाई सपोर्ट गरेर अर्थतन्त्रमा काम गर्छु भन्ने सोच लिएर आउनु भएको छ भन्ने म बुझ्छु। किनभने विष्णुजीले पहिला पनि अर्थमन्त्री भएर काम गरिसक्नु भएको छ र जसले फुल इनिङ खेल्न पाएको छैन अर्को इनिङमा आएर त्यो बेलामा हान्न नपाएको सटहरू हालेर भए पनि इकोनोमीलाई उठाउँछु, उहाँको अभिव्यक्तिहरू 1-2वटा हेरेको छु, आशातीत त्यहाँनिर छु। र के अरे एउटा व्यक्ति पुरै अर्थतन्त्र होइन, एउटा व्यक्ति अर्थतन्त्र कहिले पनि हुन सक्दैन जबसम्म हामीले एउटा सिङ्गल म्यानलाई पुरै देशको अर्थतन्त्र बुझ्छौँ त्यो दिनसम्म हाम्रो अर्थतन्त्र राम्रो माथि जान सक्दैन। समग्र देशको भावलाई बुझेर अहिलेको तपाईँको ट्रेन्ड कुन चाहिँ हो, तपाईँ
बे एरियामा अमेरिकामा सिल्क रोडमा काम गरेको हो या नेपालको चाहिँ यो एसियन पनि लो एसियन क्वालिटीको इकोनोमीमा काम गरिरहेको हो भनेपछि हामीले त्यसको स्किल अफ द उसको ग्रोथ भन्छ क्या त्यसको बिचमा काम गर्न सक्ने मान्छेको सोचलाई पनि अनि अहिलेको आधुनिकीकरणलाई पनि बिस्तारै एडप्ट गर्दै लिएर गएर अनि एउटा नयाँ बाटोमा पुर्याइदिने बाटोको कुरा हुनसक्छ। त्यहाँ भनेको समन्वयकारी यात्रा गर्न सक्ने अर्थमन्त्री हुनुहुन्छ र हामी आशा गरौँ विगतको दिनहरूभन्दा उद्योगी व्यवसायीले राहत पाउँछन्, राहतको महसुस गर्छन् भन्ने मलाई लाग्छ, किनभने अघिल्लो यात्रामा हामी केही सहयात्रा गरिसकेका छौँ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अरुणराज सुमार्की। हामी देशको समग्र अर्थतन्त्रमा कोरोना महामारीले पारेको असर, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।